आज विश्व बाघ दिवस मानव बाघ सअस्तित्व नारा को साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइदैछ। वन तथा वातावरण मन्त्रालयले दिवसको मुख्य कार्यक्रम अन्तर्गत ललितपुरको जावलाखेलस्थित चिडियाखानामा विशेष कार्यक्रम आयोजन गरेको छ। दिवसका अवसरमा बाघ सम्बन्धी 10 वर्षे सन् 2023 देखि 32 कार्ययोजना सार्वजनिक गर्न लागिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक अजय कार्कीले जानकारी दिएका छन्। कार्ययोजनामा बाघको संख्या वृद्धि भएसँगै थपिएको व्यवस्थापनको चुनौती र बढ्दो मानव बाघ द्वन्द्वलाई व्यवस्थापन गर्ने सम्बन्धी मुख्य विषय रहेको उनले बताएका छन्। विश्व बाघ दिवस किन र कहिलेदेखि मनाउन थालियो? पाटे बाघ संरक्षणको महत्व बारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 विश्व बाघ दिवस मनाइन्छ। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस्तो घोषणा गरेको हो। पाटे बाघ विश्वका 13 देशमा पाइन्छ। ती मुलुकका सरकार र राष्ट्र प्रमुखको सन् 2010 सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनले बाघको संख्यालाई सन् 2022 दोब्बर बनाउने प्रतिबद्धता गरेको थियो। नेपालले सन् 2009 गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको संख्या 121 बढाएर दोब्बर पुर्याउने प्रतिबद्धता जनाएको थियो। सन् 2022 गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको छ। नेपालले उक्त सम्मेलनमा बाघको संख्या दोब्बर बनाउने गरेको प्रतिबद्धता भन्दा बढी संख्याले बाघ बढाउन सफल भएको छ। नेपालको कुन निकुञ्जमा कति बाघ छ? सन् 2022 गणना अनुसार सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128 र बर्दिया राष्ट्र निकुञ्जमा 125 बाघ थिए। साथै बाँकीमा 25, पर्सामा 41, शुक्ला फाटमा 36 बाघ पाइएको विभागको तथ्याङ्क छ। पालले विक्रमसम्म 2067 बाघ दिवस मनाउँदै राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। नेपालमा बाघको संख्या सन् 1995 98, सन् 2000 109, सन् 2005 126, सन् 2009 121, सन् 2013 198 रहेको विभागको तथ्याङ्क छ। यस्तै सन् 2018 गरेको गणना अनुसार बाघको संख्या बढेर 235 पुगेको थियो। कुन कुन देशमा पाइन्छ त पाटे बाघ? नेपाल बाहेक भारत, चीन, भुटान, रुस, बङ्गलादेश, भियतनाम, म्यानमार, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र लाओसमा पाटे बाघ पाइन्छ। विश्वभर सन् 1900 1,00,000 को हाराहारीमा बाघको संख्या रहेको अनुमान थियो। त्यो संख्या सन् 2010 घटेर 3,200 सीमित भएको थियो। त्यसपछिका विश्वभरबाट भएको संरक्षणका प्रयासले बाघको संख्या बढेर 2016 3,900 र सन् 2022 4,500 पुगेको विश्व वन्यजन्तु कोषको तथ्याङ्क छ। सन् 2016 तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढी भारतमा 2,226 र सबैभन्दा कम लाओसमा 2 बाघ थिए। नेपालमा 5 वर्षको अवधिमा बाघको आक्रमणबाट कतिजनाको मृत्यु भयो? नेपालमा बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, बासस्थान सुधार लगायत अन्य विविध विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस दाउरा निहुरो टिप्न र गाईवस्तु चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमणमा पर्ने गरेका छन्। उनीहरूलाई जङ्गल नजाने वातावरण बनाउन सरकारले वैकल्पिक जीविकोपार्जनको उपायको व्यवस्था मिलाउने किसिमका कार्यक्रमहरू पनि गर्दै आएको छ। हात्ती, बाघ, गैंडा, चितुवा, भालु, जङ्गली कुकुर लगायतका वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 वर्षमा 200 मानिसको मृत्यु भएको तथ्याङ्क छ। साथै क्षतिपूर्ति बापत सरकारको 60 करोड भन्दा बढी रकम बाहिरिसकेको छ। वन्यजन्तुले मानिसलाई घाइते बनाउने, बालीनाली, घरगोठको क्षति लगायतका घटना बढ्दै गएका छन्। त्यसमध्ये पछिल्लो 5 वर्षमा मुलुकभर बाघबाट मात्र 58 जनाको मृत्यु भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2079-80 बाघको आक्रमणबाट 12, आर्थिक वर्ष 2078-79 21, आर्थिक वर्ष 2077-78 13, आर्थिक वर्ष 2076-77 8 र आर्थिक वर्ष 2075-76 बाघको आक्रमणबाट 4 मृत्यु भएको थियो। बाघको संरक्षणको फाइदा के छ? प्राकृतिक सम्पदाका रूपमा रहेको बाघलाई सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले पनि महत्वपूर्ण मानिन्छ। जैविक प्रणालीलाई सन्तुलनमा राख्न पनि यसले योगदान पुर्याउने अध्ययनले देखाएको छ। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएका कारणले अन्य जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा यसको उल्लेखनीय योगदान पुग्ने देखिन्छ।